नमस्कार, तपाईं अहिले हाम्रो युट्युब च्यानल अनलाइन एक्सप्रेस हेर्दै हुनुहुन्छ। विभिन्न भिडियोहरूको साथमा आउने क्रममा आज पनि एउटा यस्तो भिडियोको साथमा आएको छु म, जुन सुनेर तपाईँ छक्क अनि मक्ख पर्नुहुनेछ। आजको भिडियोको विषय रहेको छ, कस्ता कुरा आफ्नो प्रेमीलाई नभन्ने अनि कस्ता कुराहरू आफ्नो प्रेमीलाई भन्ने। आफ्नो सम्बन्धलाई दिगो बनाइराख्न र प्रगाढ बनाउन चाहनुहुन्छ भने तपाईँ पार्टनरका चाहना बुझ्न जरुरी छ। महिला या पुरुष दुवै आफ्नो पार्टनरबाट प्रशंसा सुन्न चाहन्छन्। खास गरी उनीहरूको लुक, पहिरन, काम, पेसा वा अन्य चिजको विषय लिएर उनीहरू प्रशंसा सुन्न चाहन्छन्। एकअर्काको प्रशंसाले आत्मविश्वास बढाइदिन्छ भने आपसी समझदारी पनि बढ्छ नै। तर प्रशंसा गर्दा घमण्ड नपलाउने गरी गर्नुपर्छ। सामान्यतया महिलाले पुरुषबाट प्रशंसा सुन्न चाहन्छन् भनिन्छ, तर पुरुषमा पनि यो चाहना हुन्छ कि आफ्नो पार्टनरले राम्रो बनोस्, प्रशंसा गरोस्। यस्ता छन् पुरुषले सुन्न चाहने 6 प्रशंसाहरू। तपाईँ पनि सिकिराख्नुहोस् अनि आफ्नो सम्बन्धलाई प्रगाढ बनाउनुहोस्, सुमधुर बनाउनुहोस्। पहिलो नम्बरमा, तिमीलाई हँसाउन आउँछ। वा वा, पुरुषहरू पार्टनरले आफूलाई मनोरञ्जन प्रदायक ठानोस् भन्ने चाहन्छन्। त्यसैले पुरुषहरू आफूसँग भएकी महिलालाई खुसी राख्न हर सम्भव प्रयास गर्छन्। सेन्स अफ ह्युमर अर्थात् हँसाउने कला भएका केटा केटीहरूलाई मनपर्छ। तर केटाहरू पनि केटीहरूले तिम्रो सेन्स अफ ह्युमर राम्रो छ भनेको सुन्न लालायित हुन्छन्। सपनाको राजकुमार, ओहो, महिलाहरूले आफ्नो बारेमा के सोच्छन् भन्ने विषयमा पुरुषहरूलाई सधैँ चासो हुन्छ। कुनै पनि पुरुषले म कस्तो छु भनेर सोध्यो भने जहिले पनि प्रशंसापूर्ण जवाब दिनुहोस्। तपाईँलाई उसँग बस्दा सुरक्षित महसुस हुन्छ वा माया लाग्छ भने यी कुरा खुलेर भन्नुहोस्। पुरुषलाई लागोस् म सपनाको राजकुमार नै हो। शारीरिक बनावट र सामानको प्रशंसा, पुरुषहरूलाई आफ्नो शरीरको सुगठनबारे प्रशंसा सुन्न अति नै मनपर्छ। कुनै पनि महिलाले आफ्नो हेयर स्टाइल वा पहिरन मात्र होइन शरीरको बनोटको विषयमा सामान्य प्रशंसा गरिन् भने पुरुषहरू घाइते नै हुन्छन्। पुरुषहरूलाई उनीहरूले प्रयोग गर्ने सामग्रीहरू, चस्मा होस् वा बाइक जस्ता कुराहरूको प्रशंसा पनि सुन्न अति नै मनपर्छ। यो कुरामा तिमी उत्कृष्ट, पुरुषहरूलाई केटीहरूले तिमी यो कुरामा उत्कृष्ट छौ भनेको सुन्न मनपर्छ। यदि तपाईँको बोयफ्रेन्ड वा पति कुनै काममा आफ्नो दक्षता राख्छन् भने उसलाई प्रशंसा गर्न नभुल्नुहोस्, गरिहाल्नुहोस्। खाना बनाएको होस् वा गाडी चलाएको कुरा, गीत गाउने कुरा होस् वा सफाइको कुरा, प्रशंसा गर्न चाहिँ भुल्नु भएन। मनका कुरा गर्नुहोस्। राम्रो पार्टनर त्यो हो जसले सुख अनि दुःख दुवैमा साथ दिन्छ। यदि तपाईँको पार्टनर पनि यस्तो छ भने उसलाई प्रशंसा गर्न नभुल्नुहोस्। धन्यवाद र कृतज्ञताको मौका चुकाउनु हुँदैन। मनका कुरा खुलेर गर्दा आपसी विश्वास बढ्छ र सम्बन्ध पनि कसिलो हुन्छ। त्यस्तै गरी सहजताको अनुभव, महिलाहरू आफ्नो पार्टनरसँग रोमान्सको समयमा केही हिचकिचाउँछन्। बरु पुरुषसँग रोमान्स गर्ने तर आफ्नै पार्टनरसँग खुल्न नचाहने महिलाको बानी राम्रो होइन। आफ्नो पति वा प्रेमीसँग खुलेर रोमान्स गर्दा पुरुषहरू पनि खुसी तुल्याउन सकिन्छ भने प्रेम पनि बढ्छ। एकपटक प्रयोग त गरेर हेर्नुहोस् तपाईँको सम्बन्ध कति राम्रो बन्नेछ। ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा भिडियो लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।